मसी मेरो जीवन को गवाई चाहिँ म भन्न चाहन्छु परमेश्वरलाई धेरै धेरै धन्यवाद। फेरि पनि शुभ दिनमा शुभ मौका मलाई दिनुभयो परमेश्वरलाई धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ मैले प्रभु चाहिँ कसरी पायो भन्नु भनी मैले आज लगभग 10 वर्ष अगाडि हामी एकचोटि हामी प्रभुमा गएको थिएँ है। त्यतिखेर मेरो श्रीमानको पेटमा चाहिँ एकदम खटेराहरू चिलाउने आउने तर दिनमा केही नहुने, रातको 12 बजे चाहिँ एकदम चिलाउने अनि उहाँको त्यस्तो भएको थियो। अनि मेरो चाहिँ दाहिने हात एकदम दुखी अनि बाह्रै नास्तुकी अनि केले दुखेको थाहा नै भएन। अनि हाम्रो दिदी हाम्रो शर्मिला दिदीले चाहिँ चर्चमा गए भने चाहिँ निको हुन्छन् भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि हुन्छ त भनेर हामी चर्चमा गयौँ। अनि चर्चमा गइसकेपछि जे होस् प्रभुलाई धन्यवाद, एकचोटि सङ्गति जाने बित्तिकै उहाँको आएको खटिराहरू पनि निको भयो। अनि त्यसपछि चाहिँ अनि मेरो हात पनि दुख्ने निको भइसकेपछि हामी चर्चबाट फर्केर आउँदाखेरि चाहिँ त्यतिखेर मेरो मम्मी थिएन, मम्मी र बहिनी थिएन। अनि त्यसपछि चाहिँ अनि चर्चमा गयो भनेर तिमीहरू क्रिसमा गयो, अब तिमीहरूलाई अब खै मलाई म मरेँ भने पनि तिमीहरूले पानी खुवाउनु पाउँदैनन्, आउनु पनि पाउँदैनन्, अब सबै के अरे विदेशी धर्म लियो भनेर मेरो मम्मीले चाहिँ मलाई एकदम ऊ भन्यो, टर्चर दियो। त्यसपछि फेरि पनि म खोइ के भयो मलाई नि थाहा भएन, फेरि पनि म फेरि प्रभुबाट धेरै टाढा भयो। टाढा भइसकेपछि मलाई थाहा नै भएनन्, अब बहिनीले घरमा फोन गरेर सामान सबै लाने भनेर के गरेको रहेछ मलाई केही त्यसको बेसन मलाई केही थाहा भएन। थाहा नभएपछि म धेरै झन्झन टाढा भनी अनि जे होस् अरू केही भयो भने चाहिँ म प्रार्थना चाहिँ गर्दिनँ है भन्थ्यो हाम्रो दिदी आमा बहिनीहरूलाई। अनि त्यसपछि हामी फर्केर आयौँ, त्यसपछि फेरि हामी त्यतिकै टाढा हुँदै गइसकेपछि चाहिँ विगत फेरि पनि 10 वर्ष फेरि पछाडि प्रभुले फेरि पनि मलाई यस्तो डोराउनु भयो कि मलाई थाहा नै भएन। त्यो दिन दिदी बहिनीहरूको 40 दिनको फास्टिङ रहेछ, मलाई थाहा नै भएन। अनि मैले पास्टरनी आमालाई पनि भेटेँ अनि टाढै हिँड्नुभएको भन्दाखेरि टाढै भने प्रार्थनामा हाम्रो दिदीबहिनी सङ्गति छन् भने मेरो निम्ति पनि प्रार्थना गरिदिनु है भन्नुभयो। अनि त्यसपछि उहाँ म काममा गएँ, उहाँहरू पनि उहाँबाट छुट्टिनु भयो। अनि त्यसपछि म काममा काम गर्दा गर्दै मलाई कस्तो फिल भयो भने दाहिने साइडबाट देब्रे साइडमा मेरो त्यो भनौँ न अब डिप्रेसनै भनौँ न कस्तो रिङ्गटा लाग्ला जस्तो भयो। अनि म अनि कामबाट आएँ, म जान्छु दिदी भने ल भने अनि म फेरि अन्तै काममा गएँ। कामबाट पनि त्यो भाइले लुगा धुनुपर्छ दिदी भन्नुभयो। अनि बाबु म त आज लुगा धुन्न, मेरो घरमै छ लुगा धुनुपर्छ भोलि चाहिँ बरु म धेरिउँला भने आएँ। अनि आइसकेपछि म लगभग 1.5 घन्टा जति मजाले बाहिरै बसेर गफसफ गर्नु थालेँ। अनि म गफसफ गरिसकेपछि चाहिँ 4 बजेतिर पानी आएँ धारामा, म चाहिँ लुगा धुनु गएँ भनेर म कोठामा फर्किँदा दिदी र म चाहिँ जे सँगसँगै भयो पस्नलाई कोठामा। दिदी पनि बोल्नु भएन, म पनि बोल्नु भएन, हामी एक आफ्नै धुनमा पसि। अनि मैले छोरा आइपुग्यो अनि छोरालाई कान्छा खाजा खाने कि लुगा काम गर्ने भनेर, मम्मी पहिले लुगा धुनु अनि लुगा धुइसकेपछि खाजा खुवाउँला नि भने, अनि मैले सबै सामानहरू तल ल्याइदियो म लुगा धुन्छु पहिला भने। अनि लुगा धुँदै लुगा मिच्नु लाँदाखेरि पनि फेरि लुगा बाटामा तल लगेर मिचेर फेरि त्यस्तै भयो, रिङ्गटा लाग्ला जस्तो भयो। होइन मैले चाहिँ अब मतवाली जात हो भनेर मैले के थाहा, होइन मैले त रक्सी त खाएको छैन, किन आज मलाई यस्तो भएको आज बिहानदेखि नै भने मैले, होइन होला मेरो भ्रम होला भने फेरि त्यो पानी फालेर फेरि त्यो अर्को पानीमा मिच्दाखेरि मलाई त्यस्तै भइसकेछ। अनि त्यसपछि चाहिँ मेरो के भयो भने आँखाहरू मधुरो हुन थाल्यो। अनि मनले नै मानेन, ओहो म त यहाँ ढले भने चाहिँ म ढलेको ढलेकै हुन्छ, नम्बर प्रेसर लो भएको हो कि होस्, म माथि नै बरु अडिस लगाएर बस्छु भनेर अनि म माथि नै आएँ। त्यो एक बाटा ठुलो बाटाको लुगा कसरी पुग्यो मलाई पनि थाहा भएन। अनि म अचानक त्यो बाटाको लुगा लिएर माथिको बारदालीको ढोकाको छेउमा राखेर म भित्र सर्लक्क मात्रै बसेको थियो, मेरो खुट्टामा यति अचानक चिसो पस्यो कि थाहा नै भएन। त्यसपछि मलाई एकदम डाहा भयो, गाह्रो भयो, पुरै शरीर चिसो भयो। अनि चिसो लाँदाखेरि अनि बाबुलाई भने ठुलो मम्मीले बोलाउन कान्छा भन्दाखेरि
ठुलो मम्मीलाई बोलाउँदाखेरि चाहिँ दिदीले चाहिँ के भन्थान् भने चिया हालेर राख न, चिया हालेर राख, म आउँछु भन्दा रहेछन्। अनि मलाई चाहिँ झन् गाह्रो भयो। अनि मैले कस्तो अचानक गाली गफ कराइसकेपछि दिदीले सुन्नुभएछ। दिदी आएर मलाई सुनाउनुभयो, नढल तिमी, नसु तिमी आँखा चिम्ले भने तिमी फेरि ढलाइ ढलै हुन्छ, म ढल्दिनँ दिदी, म धेरै साधन बस्छु, प्रार्थना गरिदिनु भन्दाखेरि चाहिँ अनि दिदीले चाहिँ के भन्ठानु भयो भने मैले भन्दा नि तिमीले प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि म त्यो समय मैले प्रार्थना गरेँ प्रभुलाई, है प्रभुले मेरो प्रार्थना सुन्नुभयो। म प्रार्थना गर्दाखेरि मलाई के अगुवाइ भएछ भने मेरो हृदयदेखि चाहिँ मलाई एकदम धाक्का छोडेर रुनु मन लागे। अनि रुँदा मैले मनमा नै के भने ओ प्रभु म त यति नै मेरो बित्यो भने त मेरो जीवन यति नै रहेछन्, म बित्यो भने मेरो दुइटा बालक बच्चाहरूको त बिजोग हुँदा रहेछन्, कसले पकाएर खुवाउने होला, कसले के गर्ने होला भनेर मैले त्यसमा दिदीले चाहिँ मलाई हौसला दिनुभयो। त्यस्तो कुरा नसोच, तिमीले आफ्नो जीवनमा फेरि माग भन्नुभयो। फेरि मैले पनि मागेँ, म बाँच्न चाहन्छु प्रभु, मलाई डोराउनुहोस् भनेपछि अनि मलाई दिदीले एकदम प्रार्थना गर्नु सिकाउनु भयो। मैले प्रार्थना गरेँ अनि दिदीले मलाई चाहिँ अनि हस्पिटल ल फेरि मैले प्रार्थना गर्दा गर्दा मलाई मैले फेरि अर्को साथीलाई फोन गरेँ अनि उहाँले गाडी लगेर मैले मलाई हस्पिटल लानुभयो। है हस्पिटल लाँदाखेरि पनि जस मलाई कस्तो फिल भयो भने त्यो टर्निङमा कति घुमाइरहेको होला, यो चोकमा कति घुमाइरहेको होला भन्थे। अनि मैले भने दिदी मलाई कति घुमाइराखेको यो बाटोमा, होइन हस्पिटल पुगेको छैन र भने। अनि हस्पिटल पुग्नु लागिसक्यो के भनेको तिमीले भनेको, होइन मलाई त त्यो मोडमा मात्रै घुमिरहे जस्तो लाग्यो भने। अनि म हस्पिटल जाँदाखेरि मलाई लिएर गएँ तर मलाई सबै होस् छ। अनि बेडमा मलाई हस्पिटलमा सुताउँदाखेरि चाहिँ त्यो होस् त्यो एकदम त्यो बत्तीहरू नजिक भएको देख कारणले चाहिँ मैले आँखा चाहिँ मैले उगार्न सकेन। आँखा उगार्नु नसक्दाखेरि डक्टरहरूले चाहिँ मलाई के भयो भने कि यो दिदीले रक्सी खानुपर्छ कि के न के समस्या हुनुपर्छ भन्नुभयो। अनि मलाई नर्सहरूले सोध्नु भयो दिदी के भयो खास तपाईँलाई भन्दाखेरि मैले आउनु भएको कुराहरू सबै बताइसकेपछि आँखा उगानु न भन्दाखेरि आँखा नउगाने बत्तीले आँखा एकदम मेरो खायो भने मैले त्यसपछि चाहिँ मलाई सबै होस् छ भने न होस् छ भने। अनि डक्टरले चाहिँ के भन्यो भने डिप्रेसन छ, उहाँ दिदीलाई एकदम टर्चर हुन्छ, क्या हो घरमा झै झगडा हुन्छ होला भनेर हाम्रो दिदीले सोद्धाखेरि उहाँको घरमा झै झगडा केही हुँदैन, अझसम्म उहाँहरूको झै झगडा हुँदैन, बरु बुवाको बहिनी चाहिँ छ, बरु बहिनीले चाहिँ झगडा गर्नुहुन्छ भनेपछि सायद यो झगडाको कारणले पनि होला भन्नुभयो। अनि मलाई त्यहाँ राखेर अनि दिदीले मलाई सहायता गर्नुभयो। डक्टरहरूबाट मैले औषधि खाएँ, त्यसपछि म दुई दिन त्यहाँ बसेर आएँ। दुई दिन दुई रात बसेर आएपछि चाहिँ अनि मलाई दिदीहरूले प्रार्थना गरिदिनु भयो अनि मैले प्रार्थना गरिदिनु भनेर मैले विषय राखेँ। अनि त्यस लगभग म एक महिना जति बसेँ घरमा, एक महिना जति बसेपछि अनि म फेरि काममा जान थालेँ। अनि काममा जाँदा जाँदैन नि फेरि अनि जस लकडाउन भयो, लकडाउन प्रभुलाई धन्यवाद, प्रभुको चाहिँ अनुग्रह चाहिँ यस्तो रहेछ कि मलाई ठ्याक्कै काम लकडाउन पनि भयो र कामबाट पनि मलाई बिदा भयो। अनि मैले बिहानको सङ्गतिमा बस्नु थालेँ। सङ्गति बस्दै गएपछि झन्झन मलाई त झन्झन गहिराएको रहस्य कुराहरू झन् मैले बुझ्नु सक्यो, झन्झन मेरो हृदय झन्झन आनन्द साथ भयो। त्यसपछि चाहिँ मलाई दिदीले अनि वचनहरू पढ्नु भनेर मलाई वचन पढ भनेर सिकाउँदाखेरि आ दिदी मलाई वचन त पढ्न आउँदिन भने मैले अनि वचन पढ्न नआउँदाखेरि चाहिँ दिदीले मलाई पढ्नुपर्छ माग्नुपर्छ, मागेपछि पो हुन्छ त भने। मलाई जे होस् अलिअलि चाहिँ नेपाली बाह्रखरी चाहिँ अलिअलि थाहा थियो। अनि त्यसपछि मैले दिदी कहाँबाट बाइबल लिएर बाह्रखरी मिलाएर सुरु सुरुमा उसरी पढेँ। अड्की अड्की पढ्दा पढ्दा अनि मैले मागेँ परमेश्वरलाई, प्रभु म पनि तपाईँको वचन पढ्छु, तपाईँको वचनमा के कसो हो म बुझ्नु चाहन्छु भनेर मैले प्रभुसँग मागेपछि मैले जे होस् मैले वचन चाहिँ त्यसपछि चाहिँ मैले खरर पढिसकेपछि चाहिँ आधासम्म पढ्दाखेरि अनि मैले दिदीलाई भने यो ठाउँमा त यस्तो गर्नु नहुँदो रहेछ, यो ठाउँमा यस्तो गर्नु नहुँदो दिदी, हामीले त नभएको थितीहरू पो चलाइरहेको रहेछौँ है, हाम्रो पिता पुर्खादेखि बगेर आएको रगत त खास परमेश्वरको वचनमा त हामीले दसैँ तिहार केही नमान्नु भनेको रहेछ नि त नि, तर हामी मानिसले चाहिँ किन यसरी मनाएको होलान् भनेपछि तिमीले दिदीले चाहिँ बल्ल तिमीले बुझ्यौ त वचन भने मैले बुझेँ भने। अनि त्यसपछि हामी बसेर सङ्गति बन्न थाल्यो अनि सङ्गति बस्दा बस्दा वचनहरू पढ्यो। अनि फेरि लकडाउनकै सुरुमा मेरो मम्मी फेरि बिरामी भयो भनेर मलाई खबर आयो। खबर आइसकेपछि अनि मैले फेरि पनि बिहान सङ्गतिमा बस्दाखेरि मैले प्रार्थनाको विषयहरू बाँडेँ। आमा मेरो मम्मीलाई मैले हामीले हस्पिटलमा ल्याएपछि भर्ना गरेँ,
अनि उहाँलाई थाहा थिएन म सङ्गतिमा बसेको छ भनेर जस मैले बुवालाई चाहिँ म प्रार्थनामाको प्रार्थना गरिदिन्छु बुवा प्रार्थनाको विषय बाँडिदिन्छु आमाको निम्ति चाहिँ भन्नुभएको थियो अनि त्यसपछि चाहिँ फेरि मम्मी झन्डै लगभग हाम्रो मम्मी 6-7 महिना बस्यो हामीसँगै बस्यो अनि मलाई फेरि त्यस्तै टर्चर दिन थाले मम्मीले तिमी त सङ्गति बस्नु थालेछौ क्रिसमस जहाँ गइसकेछौ अब तिमीले त मलाई पानी पनि खानु मिल्दैन केही पनि गर्नु मिल्दैन यो त्यो मरेको ठाउँमा त्यो 13 दिनको काममा बत्ती पनि बाल्नु पाउँदै पर्दैन अक्षत पनि अक्षता पनि छर्काउनु पाउँदैन भन्ने मेरो मेरो मम्मीले भन्नु अनि मैले चाहिँ मम्मी बाँचुन्जेल त मैले गरेको छँदैछन् मरिसकेपछि चाहिँ एउटा त भूत त हो नि माने देउता नमाने भूत भनेको त्यो छँदैछन् पुर्खादेखि नै म त मान्दैन म त गर्दैन नुन खाएर को चाहिँ ठुलो मान्छे बनाएर किन त बत्ती बाल्नु पऱ्यो र किन अछेटा छर्किनु पऱ्यो र मरेको मुर्दालाई त ए आत्मा त नि त्यो भूत हो नि आमा म त मान्दैन भनेर मैले आमालाई त्यस्तै गरी टचा दिएँ आमाले सायद मलाई प्रभुबाट चाहिँ अलग गर्नु लागेको थियो होला झन्झन म प्रभुमा झन्झन गहिरै गहिरै म बित्ति मलाई डोरन भयो प्रभुले त्यसपछि मलाई एकदम त्यसपछि चाहिँ अब त्यो दुष्टले अब चलाएको भन्नु पर्ला अनि त्यसपछि उहाँहरूको टचरले गर्दाखेरि चाहिँ अनि मलाई एकदम रुनु बाधाहरू आयो बाधाहरू आइसकेपछि अनि घर अनि काममा जाँदाखेरि मजाले कामसाम गर्ने अनि आनन्द हुने जब घरभित्र पसेपछि चाहिँ यति रुनु मन लाग्ने यति डाहा हुने कि यो घरै मेरै होइन एकान्तमा बसेर रुनु मन लाग्ने कहाँ गएर हाम फालेर डुब्नु मन लाग्ने लाग्यो मेरो मनमा त्यस्तै भयो म चुरोट नहान्ने मान्छेले अनि मलाई चुरोटको चाहिँ एकदम भौतारी लाग्यो अनि मैले चुरोट किन्ने त्यसपछि लाने लगेर कोठामा मैले लुगाएर राख्दिनँ म दिनभर चाहिँ म खाँदैन थिएँ राति एक निन्द्र सुतेर बिम्दिएपछि चाहिँ अनि म एकदम चुरोट खाने बुङ बुङ भर्याङमा बस्ने टोयलेटमा बस्ने चुरोट खाने कहिले झुरुक्क उठेर म हिँडिदिने 1 बजीसम्म 12 बजी उठ्ने त्यसपछि 1 राउन्ड घुमेर आउने त्यसो गर्ने मलाई एकदम टर्चर भयो अनि मलाई मैले चुरोट खान्छ भनेर कसैले पनि मैले भनेन सायद थाहा पाएको थियो होला मलाई कसैले भनेन अनि मेरो श्रीमानले चाहिँ उहाँले चाहिँ खैनीहरू खान्थेन् खैनीहरू खान्छ खाँदाखेरि चाहिँ उहाँले चाहिँ छोडेछ नि मलाई हामीलाई थाहा नै छैन वचन पढ्दा पढ्दा जे होस् खाने नखाने खानु हुँदैनन् भनेर वचन मैले पढेर सुनाइसकेपछि उहाँले चाहिँ छोडेछन् मैले चाहिँ फेरि खान थालेँ अनि मैले खान थालेपछि अनि दिदीले चाहिँ के भन्थाने भने यस्तो चिताहरू बुढो श्रीमानले चाहिँ के भन्थाने भने नखानु तिमीले त भनेको बित्तिकै मैले छोड्यो भने तिमीले चाहिँ खान थालेको त खै किन मलाई त साह्रै खानु मन लाग्छ जाँड रक्सी चुरोट बुङ बुङ तान्नु मन लाग्छ है किन भने मैले अनि उहाँले केही भनेन अनि जो तिम्रो अब तिम्रो इच्छा रहेछ भने खाऊ पनि भन्यो उहाँले अनि मलाई त्यस्तो हुँदाहुँदा मलाई एकदम टर्चर आयो त्यसपछि फेरि बाधाहरू आयो त्यसपछि मेरो बहिनीहरूले मलाई धेरै नै तनाव दिन थाले तिमीले त अरूको कुरा सुनेर क्रिसमा गयो सङ्गतिमा गयो भनेर मलाई एकदम बहिनीले त टेन्सन दिँदाखेरि चाहिँ मलाई चाहिँ झन् गइरह्यो भने दिदी मलाई किन यसो देखिनसकेको होला मैले के गरेको होला मेरो 10 नङ्ग्रो खिएर म आफ्नो दुःखमा आफैले खाएको छु मैले 7 वर्षदेखि मैले दुःख गरेर अझसम्म म दुःखमै डुबिरहेको छु भने किन मेरो दुःख होइन मैले आखेरि उनीहरूले 1 माना चामल त मलाई भरेर दिनु पर्दैन भनेर मैले भनेको यस्तै हो अब तिमीलाई बाधाहरू आउँछ है म बाधाहरू आए पनि सायद मलाई क्रिसबाट हटाउनु लागेर उहाँहरूले मलाई यस्तो गरेको होला म हट्दिनँ म अब एकदम अगाडि बढिसकेको छन् अब म कसैको बाटो म कसैको वास्ता गर्दैनन् एकमुठी सास हुन्छ म अब क्रिसमै फर्किन्छु भनेर म एकदम वचनमा पढ्ने त्यसपछि म सङ्गति बन्न थालेँ डेली सङ्गति भइसकेपछि अनि मलाई एकदम तनाव भइसकेको छ अनि मैले चाहिँ भएन दिदी अब आमा बहिनी एकचोटि दिदी घर जाँदाखेरि आमा 5 दिनसँग मैले खानासाना पकाउने गरेँ बहिनी आइसकेपछि मम्मीले के भन्थ्यो भने आमा खाना कसले पकाएर दिए त भनेर म आफैले पकाएर खाएको भन्नुभयो आमाले अनि त्यसो भनेछन् अनि मलाई बिहान शनिबार सङ्गति बसेपछि ठ्याक्क सङ्गति सक्ने बित्तिकै दिदीसँग गफ गरेर त्यस्तो हल्ला गरेर फोन गरेर है आमा त आफैले पकाएर खाएछन् मलाई म 5 दिन नहुँदाखेरि आमालाई कसैले पनि पकाएर खुवाएनछन् भने मलाई एकदम त्यसपछि मलाई चित्त दुखेपछि मैले भन्नु लाँदाखेरि दिदीले मलाई नभन् बरु भोलि भन तातोमा नभन भनेपछि मैले भोलिपल्ट आइतबारको दिन बिहान चाहिँ कामबाट आएपछि मैले मम्मीलाई सोधेँ आमा किन यस्तो तपाईँले भन्नुभएको बहिनीले यस्तो भन्दाखेरि तपाईँले चाहिँ किन बहिनीलाई नसम्झाएको भनेर त भनेको त हो नि बहिनीलाई होइन तपाईँले एक शब्द भनेको छैन मैले तपाईँको शब्दै सुनेको छैन
भएन आमा, मेरो दुःख त मसँग छ, तपाईँको दुःख तपाईँसँगै छ, कि बहिनी कोठा खोजेर जानुपर्छ कि म कोठा खोजेर जानुपर्छ, अब एकमा दुई हुनुपर्छ भनेपछि, अनि मैले आमालाई त्यसो भनेपछि आमाले चाहिँ होइन बहिनी आफै कोठा खोजिसकेका छन्, अब शनिबारतिर जान्छु भनेका छन् भने भनेपछि, ओहो प्रभु तपाईँलाई धन्यवाद, मेरो त हृदयको काँडै तपाईँले झिदिनु भएछ, अब त मलाई आनन्द हुने भएछ प्रभु, तपाईँलाई धेरै धन्यवाद भने, त्यसपछि अनि उहाँहरू आउँदो यो शनिबार जानुभयो, अनि शनिबार गएपछि मैले आमालाई त सोध्नै पर्यो, आमा यतै बस्ने कि उतै जाने भन्दाखेरि, म उतै जान्छु, मेरो फुपू घरमा मेरो नन्द घरमा जान्छु भने, ठिकै छ अब तपाईँको लास्टको दिनमा तपाईँको नन्दको घरमै जानु त भने, मैले उहाँहरू गएपछि अनि मलाई एकदम झन् मलाई त प्रभुले झन् शक्ति दिनुभएछ, ओहो मेरो त हृदयको काँडा पो झिल्नु भएछ, धेरै वर्षको काँडा उहाँहरूको बोझ त मैले त ऋण त धेरै खाएको रहेछ नि जस्तो लागेर पनि प्रभुले मलाई छुट्याउनु भएछ भनेर नि, त्यसपछि अनि उहाँहरू उहाँ गएपछि धेरै म एक महिना जति मैले फोन पनि गरेन उहाँहरूलाई, मैले केही वास्तै गरेनन्, अनि फेरि उहाँहरूले मलाई फोन गर्नुभयो आमालाई भेट्न नआउने, आमा त सिरेस सिरेस जस्तै छन् भने, अनि फेरि हामी आमा छोरा गई, अनि जोस् मेरो बाबुहरू चाहिँ नातिहरू देख्दाखेरि चाहिँ मेरो आमाले अनुहार चाहिँ लुकाउँथे है, अनुहार कालो हुन्थ्यो, लुकाउँथ्यो, नबोल्ने थियो मसँग, म त्यति साह्रो बोल्दैन थियो, अनि मैले फुपूलाई पनि भने फुपू आमाले त यो अवस्थामा त ज्वाइँलाई पो कुट्नु भने त ज्वाइँलाई कुट्ने भने तह पो लाउने भन्यो भने कि नानी खोइ थाहा नै भएन भनेर चाहिँ आमा त यसपालि त खोइ मुस्किल मुस्किल दसैँ छ आ मुस्किलै छ भन्नै पर्दैन भने, मैले चाहिँ आमालाई फुपूलाई यस्तै गरेँ भने, त्यसपछि हामी आउने जाने भेटघाट गर्नुभयो, अनि फेरि यता आउने पुसमा चाहिँ अनि माघमा फागुनमा चाहिँ बहिनीको बिहे थियो, जो प्रभुले चाहिँ आमाले मलाई छुट्याउँदाखेरि म झन् प्रभुमा ग्रहण गर्नु पाएँ है, मैले बत्तिसमा पनि मलाई दिनु मैले मौका पाएँ, प्रभुले मलाई दिनुभयो, प्रभुलाई एकदम धन्यवाद, अनि त्यसपछि फेरि म बिहेमा गएँ, बिहेमा गइसकेपछि चाहिँ बिहेको 9 दिनमा आमा बिते, मेरो हातबाट पानी नखाने भने आमाले त लास्टको अन्तिमको दिनमा त मेरो हातको पानी खानुभयो कि, प्रभुलाई धन्यवाद, अनि एकदम गाह्रो भयो दिनमा चाहिँ मैले के भने आमा गाह्रो भएको भने त गाह्रो भएको छ प्रार्थना गरिदिउँ त भनेर प्रार्थना गरिदिनु भन्यो आमाले, मैले हातमा हात ढाडमा हात राखेर माडेर प्रार्थना गरेँ, अनि कस्तो भयो भने त अलि राम्रै भयो भने कि, अनि मैले के मैले त प्रार्थनामा के गर् मागेको थिएँ भने प्रभुलाई, प्रभु अनि यस्तो अवस्थामा किन शास्ति दिनुहुन्छ भने, तपाईँको इच्छा छ भने तपाईँको सास तपाईँले लिएर जानुहोला, शास्ति नदिनुहोस्, हामीलाई पनि दुःख नदिनु भने मैले दिनमा त्यसरी प्रार्थना गरेँ है, अचानक प्रभु चाहिँ बेलुका ठ्याक्कै त्यस्तै सुन्नुभयो कि, प्रभुले चाहिँ अब धेरै नै गाह्रो भएको थियो, अब अक्सिजन बिना बाँच्नै नसक्ने, टोयलेट जानु नसक्ने, अब माथि नै कोठामा गर्थेँ मैले, अनि दिनमा त्यस्तो भने दिनमा 12 बजे मैले त्यसरी प्रार्थना गरेँ, अनि अचानक दिउँ बिहे बुधबार बेलुका 7 बजेदेखि चाहिँ आमालाई गाह्रो भयो, राम्रै थियो नि गाह्रो भयो, अनि जे होस् मैले मानिसको प्राण कसरी जान्छ भन्ने कुरो त मलाई थाहा नै थिएन, आमा र बुवा माथि भित्र गफ गरेर भन्नु भएको थियो, म बिस्तारै हिँडिरहेको थियो, आमा त अचानक त्यो भित्रबाट भौँ थरेर आएर अनि मैले झ्याप्पै समाएँ कि, नसमा भए सायद माथिबाट खसेर चाहिँ भुतुको प्राणै त्याग्नु हुन्थ्यो त, अनि किन आएको आमा यहाँ भनेर खक्कार फाल्न आएको भनेर मानिसले चाहिँ प्राण जानुभन्दा अगाडि चाहिँ एकचोटि संसार चाहिँ हेर्दो रहेछ, मैले ठ्याक्कै त्यहाँबाट अनुभव भएको, आमाले त ओहो यस्तो त्यो रातो रातो आँखामा त पुरा रगतहरू जमिसकेको थियो, त्यो हानी गोरु जस्तो गरेर सरसार हेरेँ, अनि मैले बिस्तारै लगिसकेपछि बुवाको काखमा लगेपछि चाहिँ आमा तिनी अब एकहोर भयो है, अचानक हामीले कसैलाई पनि फोन गर्नु भएन, तरान्तार फोन गर्नुभयो, अनि सब आउनु भ्याउँछ भने सबैजना आउनु होला, आमा त सिरियस भयो अचानक भने, अनि विशेष अब आमाको कान्छी छोरी यतै काठमाडौँतिरै थिइन् अब भर्खरको बिहा गरेको, अनि बहिनीलाई फोन गर्दाखेरि चाहिँ ल तुरुन्त खाना खाएर चाहिँ हात धुनु गरेँ, यहाँ आउनु यहाँ आइपुग भन्नुभयो, सायद आइपुग्थ्यो होला, उहाँहरू ढिला भयो, ठ्याक्कै बिहानको 5 बजे चाहिँ मलाई त कस्तो गाह्रो भयो भने, मलाई राति त मलाई टोयलेटलाई जानु डर लाग्यो, बिहान चाहिँ 5 बजे चाहिँ मलाई अब चाहिँ डर लाग्दैन, अब उज्यालो भइसक्यो भने, अनि काकी र भाउजू हुन्थ्यो यहाँ बस्ने है, म एकछिन बाथरुम गएर आउँछु भने, अनि आएँ, अनि त्यतिखेर चाहिँ मलाई एकदम निन्द्रा झुप झुप लाग्यो, म त एकछिन सुत्छु भाउजू अब एकछिन हेर्नु भन्दाखेरि, म आमाकै छेउमा ढाडमै त्यसेर सुति यसो आँखा मात्रै चिम्लेको थिएँ, काकीले पो ए छैन गइसक्यो भन्छ, अनि यसो हेर्दाखेरि हो रहेछ अक्सिजन रोगिसकेको रहेछ नि, अनि त्यसपछि चाहिँ
आमा त बित्यो बित्यो, मलाई चाहिँ अचानक के भयो भने कुरो मलाई नै थाहा भएन। ओहो, म त काम छुटेर जाडो भएर डक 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 अब आँतेर त होला। बुवाले ल अब यो कमजोरी छ, यो अब यसलाई के गर्ने होला भने बुवाले मलाई उचालेर खाटमा फालेर गर्नु थाहा भएन। अनि सबैजनाले मलाई समाएर सिरक सिरक ओढाइदियो। अनि एकछिन चाहिँ म तातो भयो। अनि एकछिनमा ठ्याक्कै बहिनी आएर आइपुग्यो। बहिनी आएपछि अनि आमाले त पानी पनि खुवाउनु पाएनन् मैले भन्नुभयो बहिनीले। अनि छोड्दै अब संसारमा यस्तै हुन्, कोही अघि कोही पछि हुन्छन्, जाने बाटो सबैको एउटै हुन्। रुनु चाहिँ हुँदैन, रियो भने चाहिँ बुवा हुन्छन्, अब हामी रियो भने बुवालाई कसले सम्हाल्ने? हामी रुनु हुँदैन, हामी आँसु झार्नु हुँदैन भने हामी चाहिँ रुएन। नरिएपछि चाहिँ हामी जोस् मैले त्यो संसारमा मैले नारी नै ठाउँमा जुवा नारी है, मलाई सबैले भन्यो अब आमा हो, आमाको निम्ति नुन बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ भने है म गर्दिनँ भने फेरि आमा हो आमाको निम्ति गर्नैपर्छ गर्नुपर्छ भने मलाई सबै टर्चर दिइसकेपछि मैले फेरि पनि त्यो नगर्ने पनि फेरि मैले फेरि गरेँ। मलाई खास त त्यहाँ केही भएन, जस मेरो यहाँ चाहिँ मेरो श्रीमानलाई चाहिँ एकदम बाधाहरू आइरहेको थियो। अनि मलाई चाहिँ त्यहाँ केही भएन। अनि त्यो काम सकेपछि आएर अनि त्यसपछि मलाई एकदम मलाई दुष्टले चलायो भन्नु पऱ्यो। अनि दिदी बहिनीहरूले अनि हिँड 36 घन्टाको प्रार्थनामा बसौँ भने अनि हुन्छ भने 36 घन्टाको प्रार्थना बसे के खानु हुँदैन, सोझै पानी मात्रै भन्नुभयो। अनि म 36 घन्टाको प्रार्थना बसेरी त्यो दिन चाहिँ मलाई केही भएन। राति 12 बजी चाहिँ मैले हामी प्रार्थना गर्दा गर्दा आराधना प्रार्थना गर्दाखेरि चाहिँ मेरो आँखाबाट यस्तो कालो मानिस जस्तै सिलिक्क उडेर गएँ। अनि सबैजना प्रार्थना सकेपछि सुत्नु लाँदाखेरि मलाई निन्द्रै लाग्ने, बिहान अचानक उठ्दाखेरि त म त मेरो हात खुट्टामा शक्ति नै नभएको लारा लुरुकै भयो। अनि दिदीले भन्नुभयो, दिदीले मलाई थाहा थियो मेरो पेचर लो कम छ भनेर। अनि दिदीले चाहिँ के भयो भने खोइ दिदी के भयो के भयो, हात खुट्टा थरथर थरथर थर काम छ, पुरै जिउहरू काम छ त भने मैले यसो भने चिनी खाने हो चिनी खाने हो है, के गर्ने के गर्ने भने मैले। अनि एउटा आमा चाहिँ नखाई नखा, तिमीलाई खायो भने तिमीलाई बाधा दुष्टले तँलाई उ गरिरहेछन् भने हो आमा भन त हो भने बरु मेरो निम्ति प्रार्थना गरिदिनु भने प्रार्थना गरिदिएँ। म त्यो दिन केही खाएन, आमाले भन्नु बित्तिकै मैले खाँदै खाएन। अनि त्यसपछि हामी प्रार्थना 36 घन्टाको प्रार्थना सकेपछि अनि भोलिपल्ट अनि दिदीले प्रार्थना गरौँ, अब दिदी बहिनीसँग के अरे एक घन्टा प्रार्थना गरौँ भन्नुभयो। दिदीले प्रार्थना गरे, त्यस दिन दिदीले प्रार्थना गर्दा गर्दा म त मलाई रुनु पनि मन लागेको छन्, मैले खोइ कसको चित्त दुखाएको रहेछन् मैले सबै भनेर मलाई रुनु लागेको छ, दिदी मलाई किन रुनु मन लाग्यो भनेको रु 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 भने 2 घन्टा म यति रुएँ कि 2 घन्टा आँखै चिम्लो रुइरहेको, त्यो गरेको भूल गल्तीमा आफ्नो श्रीमानको आज्ञा पालना नगरेकोमा म यति रुएँ कि रुदा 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 त्यो दिन मैले खाना पनि खाएनन् म रुएँ। अनि त्यसपछि म आनन्द भयो। 2 घन्टा रुएपछि ओहो मेरो हृदय एकदम हल्का भयो। अनि कफ सफ गरी अनि बेलुकी साँझमा फेरि खाना साना पकाएँ। अनि दिदी पनि यता खाना पकाउँदै हुनुहुन्छ, म पनि खाना पकाउँदै थिएँ। खाना पाकिसकेपछि वचन पढेँ, वचन पढ्दा पढ्दै चाहिँ ल प्रार्थना गरेर खाना खाऊँ भन्दाखेरि म ठ्याक्क घोडा टेकेर प्रार्थना गर्दा गर्दा मेरो उत्तर दक्षिण साइडमा त्यो भित्तामा यस्तो मुर्की बजायो कि ढुङ्गाले हाना जसरी ढुङ्ग भएपछि चाहिँ अनि त्यसपछि चाहिँ मैले चाहिँ सबैलाई दुष्टा शैतान आफ्नो जिम्मा शैतान आएर थाहा छैन सबैलाई शैतान भनेर मैले गाली गर्न थालेँ। अनि बेला बेलामा छोड्दा रहेछन्, अनि बेला बेलामा छोडेपछि चाहिँ अनि दिदीले बोलाउनु न दिदीले बोलाउनु भन्दा रहेछन्। अनि फेरि त्यस्तै शैतान सबैलाई शैतान रुन्ने शैतान भनेर कराउने, बच्चाहरूले के भन्दा रहेछन्, अब नाटक बारे भन्दा रहेछन्, झन् म त तँ दुष्ट शैतानहरूले मलाई डिस्टर्ब गर्छस् भन्ने। अनि दिदीलाई फेरि दिदी आए, उहाँ श्रीमानले चाहिँ दिदीले बोलाउनु जानुभयो। अनि दिदी ठ्याक्कै ढोका निर आएपछि चाहिँ ओहो दिदी आप मैले नै फेरि दिदीलाई दुष्ट शैतान त आएको ए मलाई छल गर्न आएको भने दुष्ट त्यस्तो चलाक हुँदो रहेछ। अनि दिदीले चाहिँ प्रार्थना उहाँले आफै प्रार्थना गरेर उहाँलाई जिउमा बाँधेर आइसकेपछि मेरो शिरमा ठ्याक्क हात राखेर दिदीले वचन दाबी प्रार्थना गरिसकेपछि चाहिँ अनि मेरो यो ढाडमा पोको पर्नु गयो। ढाडमा पोको पर्नु गएपछि मलाई यस्तो गाह्रो भयो कि दिदी मेरो पछाडि ढाडमा के को पोको पर्नु गयो, के को पोको पार्नु गयो भने दिदीले चाहिँ अब तिमी कराएर हुन्छ कि उल्टी भएर हुन्छ कि तँ चैता निक्लेर जानुपर्छ भने चाहिँ दिदीले फेरि पछाडि ढाडमा हात राखेर फेरि माडेर प्रार्थना गरिदिनुभयो। अनि त्यसपछि मेरो पेटमा आयो, पेटमा आइसकेपछि त पेटमा त अब भनौँ न अब त्यो बाढी पिरेर गएको जस्तै गरेर घोटा टट टट कराउँछ पेटहरू। अनि दिदी पेटमा कराई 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 भन्यो अनि उल्टी भएर जानुपर्छ उल्टी भएर जानुपर्छ भने जान्न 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 भन्दो रहेछ।
दिदीले चाहिँ छातीमा हात राखेर प्रार्थना गर्यो अनि त्यो छातीमा यति भारी दिदी किन भारी भएको, मलाई गाह्रो भयो मलाई गाह्रो भयो भनेपछि उल्टी भएर जानुपर्छ भनेपछि अनि त्यसपछि मैले उल्टी गर्न थालेछु। उल्टी गर्दा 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 लास्टको उल्टी मात्रै कस्तो आएछ भने त्यो डोरी जस्तो त्यो कुहिएको जस्तो यति लामो न्यानर भएको जस्तो जुगा जस्तो निक्लियो। निक्लिसकेपछि चाहिँ अनि मलाई अनि छ्याङ्ग भएछन्। अनि दिदीले चाहिँ के भन्नु कस्तो भएको छ तिमीलाई भने अनि मलाई राम्रो भएको छ दिदी, अहिले त कति हल्का, अब त म त पानी खाए पनि मोटाउँछ कि क्या हो जस्तो पनि लाग्यो भने तँलाई कस्तो कस्तो बिगार रहेछ कम्ता रहेछ त्यो जीवन दुष्टा भन्दै हो दिदी, मैले तपाईँले पनि गाली गऱ्यो भने। अनि त्यसपछि मैले खाना छन खाएँ। भोलिपल्ट फेरि हामी जेस् हामी एक महिना चाहिँ बन्द हुँदाखेरि चाहिँ हामी दिदी पनि चाहिँ जेस् घरै पछि अब भेला हुनु नदिनु भन्दा चाहिँ हामी चाहिँ भेला भएर प्रार्थना गर्थे त्यो दिन चाहिँ बिहान होस् म त सङ्गति मेरै घरमा गर्छु दिदी भने। सङ्गति गर्दा गर्दा बाबुले चाहिँ वर्सिप आराधना गर्नु पाएको छैन म त फेरि बोलाउनु थालेछन्, ऐ म त त्यस्तो त जाँदैन है भन्न थालेछन्। मेरो कानमा कति वचनहरू भन्छन् अह त्यो वचनै सुन्नु दिँदैन, झन् झन् म त ढाका छोडेर रुनु मन लाग्छ भन्नुभयो। अनि दिदीहरूले प्रार्थना सहित गरेर त्यस्तो कराउँदा कराउँदा त्यो दिन पनि उल्टी भएन होइन, त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ एकदम मेरो मुखबाट चाहिँ चिच्चाको आवाजहरू मेरो सर्प मेरो जिब्रो त सर्पको जस्तै लामो निक्ल्यो भन्थे है, मलाई थाहा नै भएन त्यसरी चिच्चा निक्ल्यो है। मलाई प्रभुले फेरि पनि क्षमा गरिदिनु भयो, म संसारको जुवामा मलाई नाडेर है प्रभुले एकदम डोल्नुभयो। अनि त्यसपछि म रातभरि निन्द्रा लागेन, रातभरि निन्द्रा लाग्ने मुटु ढुकढुक हुने डराउन लाग्ने ला मलाई कसैले पो छुन आउँछ कि जस्तो भयो। अनि जसरी छुइसकेपछि चाहिँ अनि मलाई अनि मैले के भन्थेँ भने मलाई यो पक्कै दुष्ट शैतानले होलान् भनेर चाहिँ मैले बाध भएर मैले मसँग त वचन छ मसँग त मेरो परमेश्वरको किताब छन् यो यो भएपछि तिमीहरूले त केही छुनु सक्दैनन् भनेर मैले चाहिँ जोस वचन चाहिँ मैले छातीमा राखेर म सुत्दाखेरि चाहिँ बिहान पखाको सपनामा यति चुसो हावा यति चुसो हावा म त कहाँ गएँ है त्यो हरियो खड्कामा म त एकदम नाचेर पो हिँडिरहेको रहेछन्। नाचेर हिँड्दा हिँड्दा मलाई कसले बोलायो मलाई थाहा नै भएन, म बिमिँदा हेर्दा मलाई एकदम रुनु मन लाग्यो। अनि मलाई त्यो यो हुन पाँचको चाहिँ पश्चाताप घातीको चाहिँ वचन दिनुभयो है, म त्यो वचन चाहिँ हजुरहरूलाई म पढेर सुनाउँछु है तपाईँले जैनलाई। जल कुण्डलमा पक्षघातीको निको भएको है, त्यसपछि यहुदीहरूको चाड थियो र येशु यरुसलमनमै जानुभयो। यरुसलमनमा भेडाको भेडा ढोकाको नजिकको पाँचवटा दलन भएको एउटा जल कुण्डल छ जसलाई हिब्रू भाषामा बेसत्त भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्ध लङ्गडा पक्षघातीहरू पस्थे र तिनीहरू पानी कति बेला सकिन्छ भनेर पर्खिन्थे, किनभने परम प्रभुको एउटा स्वर्गदूतले बेला बेलामा जल कुण्डलमा ओर्ने पानीमा हल्लाइदिन्थे र पानी छल्किसकेपछि जो पहिलो पानी भित्र पस्थ्यो जस्तै रोग प्रशस्त भए पनि त्यो निको हुन्थ्यो निको भइहाल्थ्यो। त्यहाँ 88 वर्ष कि बिरामी भएकी एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखिको त्यो दशमा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्नुभयो, हजुर जुन बेला पानी छल्किन्छ मलाई जल कुण्डमा हालिदिने मेरो कोही मानिस छैनन्, म जान्दा जाँदै म भन्दा अघि अर्को मान्छे पछि ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बुकी ऊ हिँडिहाल्यो। त्यो दिन शपथ दिन थियो, यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त शपथ दिन हो, तिमीलाई ओछ्यान बुकी उचित छैन। त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँलाई नै भन्नुभयो, आफ्नो ओछ्यान बुकेर हिँड। तिमीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बुक्ने हिँड भन्ने मानिस को हो? तर निको भएको त्यो मानिसले उहाँकै
को हुनुहुन्छन् भनेर चिनेका थिएनन्, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशु त्यहाँबाट हिँड्नु भएको थियो। त्यसपछि येशु त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमी माथि अझ बढी खराबी पर्लास। त्यसलाई निको पार्ने त येशुको हुनुदो रहेछ भनेर त्यस मानिसले मानिसले गएर युदीहरूलाई भने। त्यसै गरेर मलाई प्रभुले चाहिँ यो वचन दिनुभए, मलाई उठा, तिमी उठा, खडा हौ भन्नुभए। साँच्ची नै त्यो समयमा मलाई प्रभुले एकदम निको पारिदिनुभयो। म घसस्ताई थिएँ, मलाई चङ्गाई भएको थिएनन्, मैले त्यो गरेको पापहरूलाई मैले त्यतिखेर मैले प्रभुलाई वचन पढेर मैले क्षमा मागेँ। प्रभुको संसारमा मैले संसारमा गएर फेरि मैले जुवा नारे, उहाँहरूसँग जुवा नारे, अब चाहिँ म त्यो संसारमा फर्किँदैन भनेर मैले प्रभुले मलाई मैले क्षमा मागेँ। अनि प्रभुले मलाई फेरि पनि मेरो प्रार्थना सुनिदिनुभयो है। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आमा दिदी बहिनीहरूलाई एकदम धन्यवाद। मेरो आमा दिदी बहिनीहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, मलाई हौसला दिनुभयो, अनि प्रभुले मलाई पनि सहायता गर्नुभयो। हाम्रो पास्टर बुवाले पनि मलाई एकदम डोराउनु भयो। धेरै धेरै धन्यवाद है प्रभुले दियोस्। परमेश्वरले मानिसमा सम्भव नहुने चिज चाहिँ परमेश्वरमा सम्भव हुँदो रहेछ भनेर मैले जाने है। धेरै धेरै धन्यवाद। अब दियोस् प्रभुलाई धन्यवाद, वचन मलाई पढ्नु सिकाउनु भयो। प्रार्थना त आई अड्की अड्की पनि म प्रार्थना गर्छु, वचन चाहिँ मलाई पढ्नु सिकाउनु भयो। प्रभुलाई धेरै धेरै धन्यवाद। अझै पनि उहाँले मलाई डोराउनु हुन्छन् भनेर मलाई एकदम आशा छन्। परमेश्वरलाई धन्यवाद। हाम्रो पास्टर बुवालाई, हाम्रो पास्टरनी आमाहरूलाई, हाम्रो दिदीबहिनी आमाहरूलाई धेरै धेरै धन्यवाद। मेरो जीवनको गवाई चाहिँ यही हो है। सबैजनालाई जय मसीह।